पूरे प्याकिङ भइसकेको छ हाम्रो. हामी चाहिँ अब हाइकिङमा जानु लाग्यो, एकदम लोकल केरा. मेरो ब्याग प्याक पनि पुरै प्याक भइसकेको छ. यसभित्र के छ? स्लिपिङ ब्याग, त्यसै गरी रेन कोट, सफ्ट थोक छ. कता हिँड्यौ तिमी? पानी लिन अब हिँड्यौ हामी. हजुर, माको नौ नदी तार दियो. बाटैमा जुरबाङ पर्यो, यता हाम्रो देब्रेतिर उकालो चढ्दैछौँ हामी. यस्तै आज कुहिरो बादल लागेको दिन छ, एक हिसाबले ठिकै पनि हो. घाम लागेको भए उकालो कसरी चढ्ने हुन्थ्यो र, गाह्रो हुन्थ्यो होला. सय दिइहाल्छु कुब्लिएर सो मेनी कुब्लिज, कति धेरै हुने. यो त हाइटमा छ, एकदमै मिठो हुन्छ. दुई तिन चार पाँच छ सात एउटा कुचेर छोडेछ. आठ आठ उलिकिन एक्स्ट्रा अलिक किन. आज यता किन नेप्लो हेजी नेस किन तँ भइहाल्नु आम्दु किन तँ भयो किन ल्याए. टिपेर उसिनेपछि च्याप्प काटेर उसिनेपछि यस्तो भन्छ. ए रिभर्समा हो है, यो पकाएको ठाउँदेखि आएर यहाँ बोटसम्म गाई गोरु बाँधेर छिट्टै भेट्न आउनु, बाटैमा रात परेला उज्यालो आउनु. गाईहरू नजार्ने, अब जार्ने नदी. अब
अब एक दुई दिनमै जानु सोमबारतिर जानु टोक्दैन त अब चलाइसक्यो त टोक्दैन कि आइरहेको छ पहिला टोकेको म यहाँ नजिकको गोठमा छु के भन्छ तल गोठको नल्झेर त्यहाँ हाम्रो छन् यता मामा बड्डाहरूको नि के ए भाउजूहरूको छ नि यहाँ आउँछ कि बिस्तारै बिस्तारै दुईवटा काम भयो पुगेन खाइरहेको छ भाइ अझ त्यसको यतापट्टि दुईवटा भोट छ नि थापाको थापा र डरमसालेको गइनँ म त्यहाँ गइनँ मैले यहीँ माथि नै भेटिहालेँ थापाहरू त्यहीँ त्यहीँ बस्छन् त्यहीँ बस्छन् तिनवटा टोक्यो अझ कसरी टोक्छन् हेर यिनीहरूले दारा सारा पनि हुँदैन कटकेर छाले बिग्रे हाले मान्छे तान्छन् आज त घर झर्नुहुन्छ कि च्याउ लगेर हामी सबै यहीँ भएछौँ ए सबै सबै यहीँ स्कुलले स्कुलले नैहरू तल होला अस्तिकोले विजयसँग भेट भएको थियो तल गएको बेला खायो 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 कतिखेर अगाउँछ यो भइगयो जा सकेनस् च्याउ च्याउ नै च्याउ च्याउ नै च्याउ पुरानो भइसकेको छ नि ओहो कत्रा हुन् त आठ दस दिन मात्रै अगाडि आएको है गुड लक नेक्स्ट टाइम Good luck next time. Chili memo. Dokaya. Dokaya sak ni chipi se kaise. Basu chya. Ilai. गुन्द्रु बनाउँदाखेरि यसको एकदम राम्रो टेस्ट हुन्छ यो ड्राई भेजिटेबलको रूपमा प्रयोग गर्न सकिन्छ हिउँदमा जब तरकारीको अभाव हुन्छ त्यसलाई गुन्द्रु बनाएर राख्ने सानो सानो छ भर्खरै उम्रिँदै रहेछ गेट पास जाऊ पुरी हाय हा हा ओके
सिकार हो यो कमान्डर यो रहेछ घन्टी पनि लाछ ओ जुका त जुकाले खायो जुकाले हम ओहो हो घन्टी पनि कति सानो हो त बाछो आराम गर आराम गर आराम करो आराम रिबरी लास्ट एउटा यहाँ सुतेछ बिन्जौरी फुल हालसालै हेल्यो हेल्यो अमर अलकतार हेर्ने हिजो हाई बाख्रा हाई बाख्रा एमाङ्क अझ उजुले अङ्क घामे बाछा बाछा न बाछा हाल्छ घामे रङ किने आला नामसँग भापो घामे उता गेट बन्द छ चोयाको सामानहरू बनाउनलाई होला पानी खाने उपाय पानी छैन परेर हो कि पानी भरिसकेर हो कि मालिक चाहिँ भेटिएन घर भेटियो मालिक भेटिएन आनन्दको लाइफ छ यो सुनसानमा कोलाहल भिडभाड मान्छेहरू भन्दा पर चराको चिरबिर गीत स्वच्छ हावा बच्चे के लाना ने मे अल्छी लगी से बकरा ओके हर्ष हां तो देर में जानता हूं हां बकर बजे था मारे नेता नेता चाहिँ यो रहेछ यो घण्टी छ नि यसको टोली नेता बाजे नेन मालिस पली बाबु अर्क हार यार न अर्क न कतो जे है फोन से फन्ने पन्ने फोन त हो त हो त हो त मारङ्गुलेर जान अर्कि मन ठिक ठिक जेछ आज मावा त ए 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
Class of champions. Bakri ka land. Ya commander Stephen bolo panje hoka. सबै किनेको कान्छा यो सबै किन्यो बजेट अलिक पुगेन चरणतिर जाँदै हो बाख्राहरू गोठ भइहाल्यो दिनभरि ग्वाला जानुहुन्थ्यो तर हामीलाई पुग्ने अर्कै ठाउँ छ बाई बाई बाख्राज खै कति आइपुग्यौँ 3000 meters त आइपुग्यौँ कि क्या हो मोर कान्छ 3000 meters कि सेभरताम 3000 धेरै माथि आइसक्यौँ हामी जलजलाको हाइटभन्दा धेरै माथि आइसक्यौँ गाई बाख्रा बस्ने क्या यतातिर बुक बर्खामा बर्खा मासमा अब असोजको महिनातिर गाई बाख्रा झर्छन् तल गाउँ झर्छन् यहाँ कोही मान्छेको आत्मा यहाँसम्म आएर यता काट्यो भने त्यो मर्यो भन्ने चलन छ सपनामा उल्टो बिसाउनादेखि पर जानु भएन परै जानु पऱ्यो भने यता यताबाट जानु पऱ्यो यो दह हेर्नुहोस् साथीहरू ठ्याक्कै नेपाल जस्तै अनि किरा फट्याङ्रा किन रोएका छुत्रे हार छ अलग तातो ज्याउ त्यसलाई त जितिहाल्छ नि यसले कडा छ यो चाहिँ
साथी भयो ल के छ के छ आफ्नो छुत्र मिर चाहिँ आ छुत्र फेरि पुरा जोसी देखेर आबहरूलाई रङ चिन्ता दुखेर ए जुरबाङ ए हो हो न के किसिम घिउ चुल्छ के बहर यो चाहिँ अलि जितारे जस्तो लाग्यो है यसलाई देखेर सबै चुप तर आज सुक्छ तानले अब भर छोडे ओके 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 आज सुक्छ तानले कान्छ गजब हुनेछ हेर यो बहर गाई बाख्रा घोडा बोकीमा छोड्न आका है गाडी हाल्छ र छाउने ढुङ्गा निकालेको ठाउँ पहिला पहिलाको कुरा हो यो अहिले चाहिँ यतातिर निकाल्दो रहेनछन् ओ हो चिउ नै छिले जाङ्ग्याम गड्डा त गड्डा हो नि राजा निर्माण गर्ने निर्माणलाई धेरै धेरै धन्यवाद निर्माणहरू आएन हामीसँग यो खान्छौँ एक केही समय यहाँ बस्छौँ हामी खान्छौँ त्यसपछि अगाडि जान्छौँ हामी आज फर्सी विशेष
कुकुरले टोक्दैन। हो त्यो पुरै जेनर कान्छ कसरी लाने हो ओ पानी पर्न लाग्यो सिम सिम पानी पर्न लायो हैत बाटै बिर्सेर भने हामी त तल पुगिसकेको फर्किएर फेरि उकालो चढ्यौँ सिम्फेँ भेज्र लिजेर यतादेखि अनि बाटो यता उता फेरि हामी हराउने जस्तो छ छैन यता यो बाटो भेट्यो पहिलोचोटि हो हामी हिँडेको अनि यता गोठ छन् अगाडितिर अनि कहाँनिर गेट पनि छ भन्थ्यो अरे गेट पनि छ भन्थ्यो गेट त यही हो नि यही हो गेट हजुर बनाएको छ यहाँनिर गेट गेट यही हो ए त्यो हामी छाडिसक्यौँ गेट भएको नै अब यति छ यो दाम्लो बनाउनलाई यही नै छ हजुर यो डोरी बनाउनलाई कति छन् तपाईँको भैँसी भैँसी छ छ सातवटा छन् हजुर दुनु भएको छ नि दही छ होला लैजान्छन् दही पनि छैन के छ दुधहरू के छ भने दिनुहोस् हामी खाएर जान्छौँ ओहो यहाँ मान्छे आगो आइ गर्छ मान्छे हिँड्ने मान्छे पनि आएको आए हिजो पनि त्यो गेट त लुकुमबाट आएको थिएँ यस्तै के अस्ति पनि यहाँ रोड नाप्ने मान्छे आएको थियो अस्ति पनि रोड नाप्ने मान्छेहरूले खाए हिजो पनि त्यो यस्तै थियो कि यस्तै प्रोटिनहरू ल्याएर यहाँ मान्छे लुकुमबाट धेरै मान्छे आएको थिएँ दुध दही पाउँछौँ भनेर आएको हामी ठिक छ उठाइसक्यो नि के के यहाँबाट डाँडै डाँडा हजुर डाँडै डाँडा बाटै छ बाटो छ बाटो बाटो नसर्नु होला माथितिर डाँडा पनि ननिकल्नु होला उन पनि नसर्नु होला बाटै बाटो जानु होला बाटै बाटो जाने डाँडै डाँडा हजुर अनि कहाँतिर ओह्रालो झर्ने अथवा उकालो चढ्ने कहाँतिर छ झर्ने उकालो झर्ने धेरै पर त्यो पर रित्तो गर्छ डाँडामा तलतिर त्यो सायद देख्यो भने बाटोमा छैन अलि माइ छ ए हजुर त्यो डाँडै जानुहोस् बाटो नछोड पर र बाटो डाँडा डाँडामाथि निस्कनुहोस् दौडुमा मात्रै पुग्नु पर्यो त्यहाँबाट त फेरि सिकाइहाल्नु हुन्छ सर दुई घन्टा पो त्यो तिन घन्टा त्यहाँ जानु त्यहाँसम्म त हामी कहाँ हराउँछौँ तिन घन्टासम्म नहराएर जानु पर्यो त्यहाँ पाँच मिनटको फरकमा भयो चाहिँ राम्रो हुन्थ्यो केही छैन भाइले हो त दुई घन्टा हिँड्ने हो त्यहाँ त घर आयो भने त सक्दो नहराएर तिन घन्टा हिँड्यो भने त हामी त नहराएर पुगिहाल्छ त्यहाँ परोस् मान्छे भेट्यो होला नि कोही ग्वालाहरू अलि त
अलि यता छेउछाउतिर दुई घन्टा भन्दा अगाडि हामी भेट्दैनौँ नि कोही अब मान्छे अब एक घन्टा कहाँ भेट्नुहुन्छ एक घन्टाको भेट्छ यहाँ हेरेर जानु पर्यो यार एक घन्टाको मान्छे भेटिन्छ त्यसपछि गोठ पनि भेटिन्छ त्यो तर त्यो दडुवा होइन होइन यहीँ त्यो भाङ्करको हुन्छ ए भाङ्करको यो त यस्तै सिधै सिधै जानु पर्यो पाडी हो पाडो हो नि कति कति महिना हुँदै जेठको हो किन जेठको भनेपछि त जेठ असार साउन अब भर्खर त तिन महिना हुँदैछ यार यो बाहिर छोड्नुहुन्छ कि नै कति महिनासम्म यहीँभित्र पाल्ने लैना लैना भन्ने हुन्छ नि लैनो अलिक ठुलो भयो भने के भन्ने बकेर्नो बाहिर चढ्ने अर्को साल भेट हुन्छ अर्को साल भेट हुन्छ योसँग फेरि यहाँ घाँस कहाँ कहाँ नुहुने रहेछ हाम्रो म्याप भयो पुरै म्याप बनाएछौँ इनकेस हामी बाटो भुल्यो भने पुरै म्याप बनाएको छु नि त मैले ल ल दाइ है हामी हिँड्यौँ ल बाटो भुलेर बिर्सेर हराएर कहाँ यता डाँडा चढ्ने मान्छे हामी त तल बेसी पुगिसकेको ओ माई गॉड दुई घन्टा हाम्रो त्यत्तिकै वेस्ट भयो अगाडि अब हामीले म्याप त्यो दाइले धेरै कुरा दिनुभयो हामीलाई धेरै जानकारी दिनुभएको छ बाटोको बारेमा त्यसलाई मैले चित्र पनि बनाइसकेको छु होपफुली हामी हराउँदैनौँ हैट तर पानी पर्ने भने गाई गोरु यही हो तिनीहरूको परीक्षा बर्खायाममा बुकी ल्याएन भने त फेरि उनीहरूले हिउँद पनि सहन सक्दैन नि त्यही भएर झरिसकेर बस्छ गोठ छ भन्ने छ कता हो त्यो गोठ अब गोठ ल्याउँदै हो कान्छ जाङ बाङ बाङले चाहिँ हामी हराएको सूचना एकदम भाइरल भएको छ है हराएको सूचना पानी कहाँबाट आइरहेको छ खान मिल्छ त्यो पानी चिसो छ है पानी नखाएको धेरै भयो ओइ ओइ यस्तो कुहिरोमा कहाँबाट थाहा पाउनु बाटो कता यस्तो छ 10-15 मिटर अगाडिको बाटो मात्रै देखिन्छ बाँकी त छैन स्याउ त खानु पर्यो होइन यति हाइटमा आइसकेपछि धेरै हाइटमा आइसक्यौँ हामी हाइट पानी पनि किसिम पर्यो
बाहुटिस भने भने चाहिँ आकाई अब उकाला पुल्ने त कान्छा हो काई उकाला पुली त जला कि हुस्ता खुबी ए जौले पानी अरे तागेन बाजे खुमर कान्छा हो अरे तागेन चाहिँ बाजल्यो बाटो यता रहेछ यहाँ आइसकेपछि जलाकी पनि पुगिहालौँ न होइन सिमेन्ट होइन जन्तरे धुरी 3600 तिस मिटर 11,909 फिट यिनै कुरै छ मैले के हो भनेको ढुङ्गा पनि खियाला छन् पुरै खियाला आइसकेछ के यस्तै हो जुकाले फेरि खाँदै हो र मलाई उतारेछ कि किन नथाक्ने क्या यिनीहरू यति पाकिसकेछ यहाँबाट खस्यो भने कसरी हो बच्ने किसिमलाई अब सिधै सिधा अगाडि बुकिनी खर्कबाट हामी टेपेतिर लगाएर झरिसकेपछि एउटा गोठ छ यहाँ पानी अझै पनि परिरहेको छ दिनभरि पानी पऱ्यो कुहिरो पनि दिनभरि लाग्यो टपमा पुग्दाखेरि पनि हामीलाई मौसमले कसै साथ दिएन क्लियर पनि भएन गोठ रहेछ कोही भएको छ कि छैन कि उकाको त हाइस्ट है त बासस यहाँ त चाहिँ मर यहाँ आउरे यहाँ बास र आमा यहाँदेखि सरिसकेको जस्तो छ बास चाहिँ मेला मेला खर्क मेजेल जेल केही छैन दाउरा त छ त तन्नै भित्र छु त बासमा लिएर कहाँको त तरकारी खेती चाहिँ चौपत्त गयो आएर फेरि दुध खाने प्लान किन लागिरहेको किन याम फेरि किन्नुसँग है याम के होटेस छन् मुरो बाटो भुल्लेला भन्ने पनि एउटा डर छ त्यहाँ जाने मान्छे भेटायो भने भनेको पैसा सैन चाहिँ गोठल छ फेरि वाला मुझे दाएं हो
गाई गोरु है गोट कहाँ छ पुरो थियो हो ए गोठ के आज तक छन् बे गोठ के आकाश तक छन् दाँडा त के छ जाडो लायो हामीलाई पनि लाग्यो जाडो लायो नि यार बट्टैमा गोठ छ भनेको यही त होइन बुढो गोरु बुढो गोरु यहाँ त मान्छे छन् पक्कै पनि भुइँसी डडुवा डडुवा यो चाहिँ हामी आइपुग्यौँ डडुवा ठुलै सङ्घर्ष गर्नु पऱ्यो यार तपाईँको एकजना तामारीको हुनुहुन्छ नि तामारीको यतैतिर गोठ थियो अरे कता पर पर जानुभएको छ चोलाकी छेउतिर उतातिर जानुभएको छ है तेरिका बाटो बिर्सेर यहाँबाट हामी कहाँ जान्छौँ हामी सिमाना जान लाग्छौँ पाडा त धेरै छ भैँस पनि धेरै छ कति कतिवटा छ तपाईँको पाडा ओहो त्यसो भए त थुप्रै हुनुभयो या त्यहाँ त पाउनुहुन्छ तपाईँ भन्दै हुनुहुन्थ्यो यहाँ पनि छैन रहेछ कहाँबाट लिन आउँछ नि यहाँ यतातिर गोला पनि छ एकैछिन कान्छ ढिलो पाक्दैछ यहाँ है तिरिका दिनभरि पानी पऱ्यो ओहो अब कहिले सर्नुहुन्छ यताबाट कहिले सर्नु ए उता के देखिया छ त दुध जस्तो के हो यो उतातिर पो होला त्यो मही होला मही होला हेर्नु न यस्तो देख्ने बित्तिकै मलाई त दुध जस्तै लाग्छ ल हो बाटो सिकाउनु भएको थियो के दाइले यसरी यसरी जानु होला भन्नुभएको थियो नत्र हामी त हराइसकेको त्यहाँ पनि हराएर पछि उकालो चढ्ने बेला पो थाहा भयो त उहाँले कक्कर भर्दै हुनुहुन्छ यो कक्कर आफ्नै उत्पादन हो कि कतैबाट किन्नुहुन्छ आफ्नै उत्पादन आफै आफैले बारीमा लाउनुहुन्छ हजुर बिजोग हो नि मेरो दिदी खुपाल भिजेर पानी त जुङ्गाबाट तप्कियो गाह्रो छ बुकी घाँस खाइयो त होइन यो सबै तामारीको हो यो Let's go! Dirty World Tower, Tower Pusadi Simana Here is Sheda Tia Pugno Hanira Anishigo Dirty World Arihanta Chiti Time Laksa Ondeng Tio Dera Vai Shaksha के छ यहाँ आइपुग्यौँ हामी टिकट के भन्छ तिला चाहिँ होटेलमा त्यो यहाँ होटेल साउजी साउजी हेलो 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 नमस्ते नमस्ते खाना दिउँ कि
पक्कै झ्यामकर हो खाना दिम कि फालम फालम चिहल चाहिँ आयो कि तिला चाहिँ होटेलमा आइयो कति बज्यो एकछिन है घडी हेर्छौँ ठ्याक्कै सवा सात भयो दुःख पाइयो जङ्गलमा हराएर निस्किने बेला पनि गुराँसीमा झरियो त्यहाँबाट फेरि चढियो अनि त्यसपछि पानी पऱ्यो दिनभरि पानी पऱ्यो यहाँ आइपुग्दाखेरिसम्म त यो बाटो यो पहिलोचोटि हिँडेको हामी